इतिहासकार, राजनीतिक सिद्धान्तका प्रणेता, समाजशास्त्री, साम्यवादी एवं क्रान्तिकारी व्यक्ति हुन्। उनको विचार र सिद्धान्तको आधारमा वर्तमान साम्यवाद कम्युनिजमको एउटा कन्सेप्टको जन्म भएको हो। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले सन् 1848 मा प्रकाशित कम्युनिस्ट घोषणा पत्र लेखेका थिए, जुन संसारमा बाइबलपछि धेरै पढिएको पुस्तक हो। कम्युनिस्ट घोषणा पत्रको प्रथम अध्यायको पहिलो पंक्तिमा आफ्नो दृष्टिकोणको सारमा अहिलेसम्मको सम्पूर्ण समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो भनेर लेखिएको छ। मार्क्सवाद उत्पादनका माध्यमहरूबाट सामाजिक स्वामित्वबाट वर्गविहीन समाज स्थापना गर्न सङ्कल्प गर्ने कम्युनिस्ट विचारधारा हो। कम्युनिस्ट घोषणा पत्र र उनका अन्य लेखमा मार्क्सले पुँजीवादी समाजमा वर्ग सङ्घर्षको आवश्यकताको बारेमा कुरा गरेका छन् र यसरी वर्णन गरिन्छ कि सङ्घर्षमा सर्वहारा वर्गले सारा पुँजीवादी वर्ग हटाएर सत्ता कब्जा गर्नेछ र एउटा समानताको युग ल्याउनेछ भन्ने उनको विचार थियो। कार्ल मार्क्स को थिए त? उनको विषयमा महेन्द्रजीबाट केही जानकारी पाउनुभयो। आज हामी यो मार्क्सवादलाई कसरी बुझ्ने भन्ने विषयमा यो छलफल कार्यक्रममा हाम्रा केही वक्ताहरू हुनुहुन्छ। मुख्य गरी 3 जना वक्ताहरू यहाँ हुनुहुन्छ। मार्क्सवादलाई अध्ययन गर्ने, त्यस सम्बन्धी चिन्तन र चासो दिने 3 जना डेनमार्कमा बस्ने नेपाली 3 जना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ एकजना उदयराज गौतम, त्यसै गरी कृष्ण पौडेल र परवेश खतिवडा। उहाँ 3 जनालाई हामी स्वागत गर्न गइरहेका छौँ यो अनलाइन अन्तर्क्रियामा। धन्यवाद। हजुर, अब हामी धन्यवाद। मार्क्सवाद को थिए त यस विषयमा छलफललाई हामी अगाडि बढाउने छौँ र मुख्य गरी उहाँहरूको नजरबाट उहाँहरूले बुझेको मार्क्सवाद बारेमा उहाँहरूले जे जति बुझ्नु भएको छ त्यो चाहिँ हामीलाई जानकारी गराउनु हुनेछ र हामी पनि पक्कै पनि मार्क्सवादलाई बुझ्ने सन्दर्भमा केही नयाँपन पाउनेछौँ भन्ने हामीले आशा गरिरहेका छौँ। र अब हामी मार्क्सवादको संक्षिप्त परिचय र कार्ल मार्क्सले के गरेका थिए, उनका योगदान के थिए भन्ने विषयमा महेन्द्र खड्काजीले केही जानकारी गराउनु एकछिन लाग्यो। अब हामी कृष्ण पौडेल सरसँग जान्छौँ। कृष्ण सर, हजुरले बुझेको मार्क्सवाद के हो बताइदिनुहोस् न। हजुरको बुझाइमा मार्क्सवादलाई कसरी लिनुहुन्छ? धन्यवाद। मैले मार्क्सवादलाई, मार्क्सको योगदानलाई कसरी बुझ्दछु भने, यो मार्क्सवाद भनेको यो कम्युनिस्ट आन्दोलनको एउटा संस्थापना मात्रै होइन, घोषणापत्र मात्रै होइन, यो मानव सभ्यताको यो इतिहासको एउटा महत्त्वपूर्ण निधि हो, सम्पदा हो, बौद्धिक सम्पदा हो होइन। एउटा चिन्तनको क्षेत्रमा र ऐतिहासिक एउटा कृति नै हो। र मार्क्सवादबाट केवल चाहिँ मार्क्सवादका अनुयायीहरू मात्रै प्रभावित छैनन्, उनीहरूले मात्रै अङ्गीकार गरेका छैनन्, सारा दुनियाँ संसारमै प्रभावित छ, अझै पनि त्यो प्रभावित भइरहेको छ। र मार्क्सवादको कुरा गर्दा मार्क्सवादलाई विशेष गरेर अब त्यसका 3वटा आयामको रूपमा यो विचार प्रणाली जुन छ, जुन चिन्तक मार्क्सवादको एउटा विचारको एउटा प्याकेज हो होइन, त्यो प्याकेजमा 3वटा आयामहरू छुट्याइएको छ। त्यसमध्ये यसलाई चाहिँ कसैले अन्य क्याटेगोरीमा पनि बाँडेका छन्। मैले पढेका चाहिँ साहित्यहरूमा लेखकहरूले चाहिँ मार्क्सवादका 3 आयामहरू जस्तै दार्शनिक आयाम, राजनीतिक आयाम, आर्थिक आयामको रूपमा, मुख्य पाटोको रूपमा विश्लेषण गरिएको छ। र मार्क्सको चाहिँ विशेष गरेर मैले उहाँको योगदान, मार्क्सवादको योगदानलाई मैले कसरी लिन्छु भने, यो एउटा दर्शन शास्त्र, चिन्तन अथवा विश्व दुनियाँलाई हेर्ने, बुझ्ने, विश्लेषण गर्ने जुन खालको विचार हो, सोच हो, दृष्टिकोण हो, त्यसलाई दर्शन भनिन्छ। त्यो दर्शनमा उनको योगदान भनेको वैज्ञानिक दर्शनलाई, विज्ञानमा आधारित दर्शनलाई एउटा पूर्णता प्रदान गरे। दर्शनका मान्यताहरू कतिपय त हजारौँ वर्ष अगाडिदेखि नै स्थापित हुँदै आएका थिए, त्यो विचारहरू आइरहेका थिए। मार्क्सभन्दा अगाडि पनि थुप्रै विचारहरू चाहिँ वैज्ञानिक विचारहरू आएका थिए। ती सबै विचारहरूलाई सङ्ग्रह गरेर त्यसमा आफूले पनि थपेर एउटा दार्शनिक प्रणाली, वैज्ञानिक दार्शनिक प्रणालीको चाहिँ विकास गर्नु हो, जसलाई मार्क्सवादी दर्शन भनिन्छ, जसलाई द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद भनेर चिनिन्छ।
र ऐतिहासिक भौतिकवादलाई छुट्टै एउटा ऐतिहासिक पाटोको रूपमा चाहिँ विश्लेषण गर्ने छुट्टै क्याटेगोरीमा राख्ने पनि गरिएको छ। तर धेरै जसोले चाहिँ त्यो एउटा इतिहासको तथ्यगत विश्लेषण भन्दा नि एउटा इतिहासलाई कसरी मूल्याङ्कन गर्ने एउटा मूल्याङ्कन गर्ने विधि भएको हुनाले त्यसलाई पनि दर्शनकै क्याटेगोरीमा राखिएको छ। अर्को भनेको के हो भने विद्यमान पुँजीवादी व्यवस्था जति बेला उहाँ चाहिँ को समय थियो भर्खरै पुँजीवाद औद्योगिक क्रान्तिको युगबाट अगाडि बढिरहेको थियो, प्रथम औद्योगिक क्रान्तिबाट अगाडि बढिरहेको थियो र युरोपमा विशेष गरेर बेलायतमा पुँजीवादी अर्थ व्यवस्था, पुँजीवादी समाज जल्दो बल्दो फस्टाउँदो हुर्काउँदो अवस्थामा थियो र अन्यत्र चाहिँ अब त्यो ढङ्गले सबै ठाउँमा नभए पनि त्यहाँ त्यो अवस्थामा चाहिँ पुँजीवादमा देखेका अब कमजोरीहरू, त्यसका नकारात्मक पाटोहरू, त्यहाँ भएको चाहिँ एउटा शोषण हैन, मजदुर वर्गलाई सर्वहारा वर्गमाथि भएको शोषण, उनीहरूको वैभव भनेको चाहिँ शोषणमा आधारित छ भन्ने कुराको उहाँले त्यसलाई चाहिँ स्पष्ट पार्नु भन्दाखेरि भयो। पुँजीवादका कमजोरीहरू प्रष्ट भयो र पुँजीवाद जति वैभव भए पनि यो जति विकसित हुँदै जान्छ त्यो आफै एउटा फ्रजाइल, कमजोर हुँदै जान्छ र यसमा सङ्कटहरू आइरहन्छन् र यसमा बारम्बार त्यसले चाहिँ ती सङ्कटहरूले अर्थव्यवस्थालाई ढलफल तुलाइरहेको हुन्छ। कयौँ देशका अर्थव्यवस्थाहरू ढलाउँछ पनि, कयौँ व्यवसायहरू डुबाउँछ पनि। यस्ता आँधी बेहोरीहरू आइरहन्छन् र त्यसले यो व्यवस्था नै ढलाउन सक्छ भन्ने कुराको चेतावनी उहाँले दिनुभएको थियो। र अर्को भनेको श्रमिक आन्दोलनलाई एउटा मार्गदर्शन गरेको छ, किनभने श्रमजीवीहरूको, मजदुरहरूको आन्दोलन सदैव अगाडिदेखि नै हुँदै आएको थियो। स्पार्टकस आन्दोलनदेखि त्यहाँ दासहरूको विद्रोहदेखि लिएर किसानहरूको विद्रोहदेखि लिएर एसिया त्यो युरोपमै पनि त्यही बेलायतमै पनि चार्टिस्ट आन्दोलन, लुडाइट आन्दोलन हैन, चाहिँ यता बेल्जियमतिर भएका आन्दोलनहरू, धेरै आन्दोलनहरू भएका थिए। तर ती आन्दोलनहरूलाई को निकासको निम्ति त्यसलाई चाहिँ सफल पार्नको लागि, त्यसलाई सामाजिक एउटा समाधानको लागि कुनै विचार मार्गदर्शन थिएन त्यति बेलासम्म व्यवस्थित रूपले। यसलाई चाहिँ उनले त्यसलाई मार्गदर्शन, त्यसलाई सिद्धान्त, त्यसलाई एउटा औजार, अझ श्रमिक वर्गको, सर्वहारा मजदुर वर्गको मुक्तिको एउटा औजार प्रदान गर्नुभयो। त्यो एउटा उहाँको योगदानको रूपमा मैले बुझेको छु। र त्यसको प्रभाव चाहिँ के छ भन्दाखेरि मार्क्सको मैले पढेँ कतिपय कुराहरू पढ्दाखेरि उहाँको सिद्धान्तको मुख्य आधार भनेको मानवतावाद हो। मानव समाजमा जतिसुकै विकास अहिलेसम्म भइरहेको छ त्यो विकासको मूल्य भनेको मान्छेलाई नै शोषण गरेर निषेध गरेर भएको विकासको रूपमा आएको छ। त्यसकारणले मान्छेले प्रकृतिसँग सङ्घर्ष गरेर चाहिँ सुख सुविधा आर्जन गर्ने हो, तर मान्छेले मान्छेलाई नै शोषण गरेर, मान्छेलाई नै एकदमै पीडित बनाएर, उनीहरूलाई नै खत्तम गरेर सीमित मान्छेले मात्रै सुख सहयोग गर्ने जुन व्यवस्था छ त्यो चाहिँ मानवतावाद अनुकूल छैन, त्यो मानवतावादको विरोध हो। र यसले कहिले पनि मानव समाज समग्र रूपमा सुख शान्तिपूर्ण हुन सक्दैन, यो कहिले पनि यो शान्ति हुन सक्दैन। त्यसकारणले यो मान्छेले मान्छेलाई गर्ने शोषण छ, जुन अत्याचार छ, मान्छेले मान्छेलाई नै निचार्ने कुरा छ, त्यो कुराको चाहिँ सदाको लागि अन्त्य हुनुपर्छ। त्यो अन्त्य हुनु भनेकै एउटा साम्यवादको स्थापना हो भनेर उहाँले त्यो निष्कर्ष, त्यो चाहिँ विचार एकदम सशक्त रूपले स्थापित हुनुभयो। किनभने मान्छे चाहिँ मान्छेबाटै, अधिकांश मान्छेबाटै पीडित भए। मान्छेहरू प्रकृति प्रकोपबाट भन्दा मान्छे युद्ध लडाइँहरूमा मारिए, मान्छेबाटै चाहिँ मान्छे शोषित भए, मान्छेबाटै मान्छेहरू चाहिँ भोकमरीका परेका मान्छेहरू अनिकाल अथवा प्राकृतिक प्रकोप भन्दा आर्थिक असमानताको कारणले, गरिबीको कारणले धेरै मान्छे मर्नेहरू भए। अनि मान्छेको असमानताको कारणले चाहिँ यस्तै महामारीहरूमा चाहिँ पीडित हुने स्थिति रह्यो। त्यसकारण त्यसको लागि समाजमा जति वेल्थ क्रिएसन भएको छ, सम्पत्तिहरू आर्जन भएको छ, त्यसको असमान वितरण र त्यो सम्पत्ति चाहिँ केही सीमित मान्छेहरूको स्वामित्वमा रहने कारणले त्यो समाज जति, त्यो देश धनी भए पनि सीमित मान्छे धनी भएको हुनाले धनी देखिने, तर आम मान्छेहरू, अधिकांश मान्छेहरू गरिब भइरहने अवस्थामा आम समष्टिगत रूपले मानवीय कल्याण हासिल हुन नसक्ने भएको हुनाले
यसको अन्तको लागि एउटा एकदम सर्वोत्कृष्ट व्यवस्था भनेको साम्यवादमा पुगेपछि मात्रै यो समस्या समाधान हुन्छ भन्ने कुराको अर्को निष्कर्ष योगदान मैले पाएको छु। र यसले के छ भने श्रमजीवी वर्गको लागि जागरण, क्रान्ति र सुधारको एउटा लहर आएको छ यसको प्रभावको कारणले। किनभने श्रमजीवी वर्गलाई हुन त धार्मिक ग्रन्थहरूमा पनि मानवतावाद, यस्तै मानवीय कल्याण यस्ता कुराहरू आएको छन्। तैपनि मध्ययुगीन समाजमा मार्क्सको पालाभन्दा अगाडि मानव भनेपछि एउटा वर्गका मान्छेलाई मात्रै मान्छे मान्ने, अरू श्रमिक वर्गलाई खासै मान्छेको मान्यतामा नदिने, उनीहरूलाई मानवीय अधिकार पनि नहुने, भोटिङ राइट पनि नहुने र श्रमिक वर्ग र महिला वर्गलाई चाहिँ मान्छेको दर्जा नदिएको अवस्था थियो। त्यसकारणले यसले चाहिँ आम मान्छेहरूलाई, नागरिकहरूलाई चाहिँ एउटा हामी पनि मान्छेको दर्जा हौँ, हामीले पनि समान अधिकार अवसर प्राप्त गर्नुपर्छ भन्ने कुराको एउटा जागरण अनि क्रान्ति र साथसाथै सामाजिक सुधार दबावहरूको एउटा लहर सृजना भयो। विश्वव्यापी रूपमै एउटा आन्दोलनको जागरण सुरु भयो। अर्को भनेको चाहिँ पुँजीवादी व्यवस्थामा पनि पर्याप्त सुधार भयो। किनभने त्यति बेलाको पुँजीवाद र अहिलेको पुँजीवादी दुनियाँ चाहिँ एकदम धेरै फरक पाउँछौँ। त्यति बेला मार्क्सले जुन खालको पुँजीवादको कमजोरीहरू, त्यतिखेरको नकारात्मक पाटोहरू जति उधिनेर ढाप्रो गरिसकेपछि र त्यस्तै उहाँले जुन सङ्कटको भविष्यवाणीहरू गर्नुभएको थियो त्यो अनुसार पनि सङ्कटहरू, आर्थिक चक्रहरू देखिराखेको हुनाले पछि पुँजीवादी बुद्धिजीवीहरूले पनि पुँजीवाद यसरी चाहिँ रहिरहन गाह्रो हुन्छ, त्यसकारणले त्यसलाई चाहिँ व्यवस्था गर्ने, मजदुरलाई पनि एउटा के अरे श्रमको चाहिँ शोषणलाई चाहिँ कम गर्ने अथवा प्रत्याभूति गर्ने, त्यस्तै यो सामाजिक सुरक्षाका कुराहरू अपनाउने। त्यसै गर्दाखेरि पुँजीवाद पनि बलियो हुन्छ भन्दै त्यसलाई चाहिँ आर्थिक क्षेत्रमा अनि राजनीतिक पक्षमा र अन्य सामाजिक पक्षमा पनि यो पुँजीवादी व्यवस्थामा आएको सुधार पनि त्यो चाहिँ मार्क्सवादको एउटा प्रभाव हो लाग्छ। किनभने मार्क्सवादको उनीहरूले पालना नगरे पनि मार्क्सवादले जुन खालको चाहिँ एउटा विचारले एउटा लहर ल्यायो, विद्रोह क्रान्तिको लहर ल्यायो, त्यसबाट एउटा अर्को प्रति प्रभावको रूपमा उनीहरूले सुधार गर्नुपर्ने बाध्यता आइलाग्यो। र साथसाथै मैले के गर्छु लागेको छ भने कतिपय समकालीन मुद्दाहरूमा हुनसक्छ अब मार्क्सवादको अनुयायीहरूले स्थापना गरेको राज्य सत्ताहरू, उनीहरूले गरेको व्यवस्थाहरू, राजनीतिक प्रणालीहरू कतिपय ठाउँहरूमा सफल हुन सकेन र अझै पनि त्यसमा प्रश्न चिन्हहरू छन्। तर पनि यसले आम समाजमा विश्व दुनियाँमा चाहिँ केही अन्य मुद्दाहरूमा पनि यसले वैचारिक एउटा प्रेरणा प्रदान गरेको छ। जस्तै अब गरिबी निवारणका कुराहरू, लैङ्गिक समताका कुराहरू, वातावरणीय संरक्षणका कुराहरू, विश्व शान्तिका कुराहरू, यसमा सैद्धान्तिक दार्शनिक चाहिँ इनपुट दिने काम त्यसको आधार चाहिँ मार्क्सले नै गरेको छन्, मार्क्सवादले नै गरेको छ। त्यसकारणले मार्क्सवादको महत्त्व चाहिँ र मार्क्सवादको भूमिका प्रभाव यद्यपि चाहिँ आम रूपले हामीले देख्न सक्छौँ, यसको औचित्य चाहिँ हामीले महसुस गर्न सक्छौँ जस्तो लाग्छ मलाई। धन्यवाद कृष्ण सर, मार्क्सवादलाई बुझेको बारेमा यहाँले प्रश्न पारिदिनु भयो। धन्यवाद उदय सर। र यसै बिचमा हामी अब कृष्ण पौडेल सरतर्फ जानेछौँ र उहाँलाई केही आर्थिक पाटोको बारेमा अहिलेको विश्व जसरी मार्क्सले भन्नुभएको थियो यो साम्राज्यवादी अथवा पुँजीवादी व्यवस्था आफ्नै कारणले ढल्छ। अहिले हामी यो कोरोनाको कहरमा राज्यका स्रोत र साधनहरूलाई पुँजीवादी वर्गको हितको लागि प्रयोग गर्ने र विश्वकै दादागिरी भएको अमेरिकामा एउटा भएको चाहिँ सामाजिक स्वास्थ्यको ठुलो खड्को अथवा त्यहाँनिर धेरै मान्छेहरूले चाहिँ मृत्युवरण गर्नु परेको एउटा तथ्य आएको छ। यो विश्व व्यवस्थामा पुँजीवादको साम्राज्य छ, तर त्यहाँका जनता आफैमा एउटा स्वास्थ्य उपचार पनि गर्न नपाएर मर्नुपर्ने स्थिति छ। यसलाई मार्क्सवादले कसरी व्याख्या गर्न सकिन्छ होला कृष्ण सर?
धन्यवाद फेरि। अब मार्क्सवाद दृष्टिकोण अनुसार नै त के हो भने सम्पत्तिको असमानताको कारण नै हो। अब जति आर्जन भएको सामाजिक सम्पत्ति हो, स्रोत हो, पुँजी हो, केही सीमित वर्गमा मान्छेहरूमा केन्द्रीकृत हुँदाखेरि आम मानिसको लागि हुने स्वास्थ्य, शिक्षा, अन्य समाज कल्याणको चाहिँ स्रोतहरू कमी हुनु स्वाभाविक हो। यही असमानताको कारणले नै यस्ता महामारीहरू आउँदाखेरि गरिब वर्गले सामना गर्न गाह्रो हुन्छ। त्यो त स्वतः प्रष्ट हुन्छ र विशेष गरेर कम्युनिस्ट देशहरूमा अलिकति बढी यो सामाजिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अलिक बढी लगानी गरेको, त्यस्ता पूर्वाधारहरू अलिक बढाएको, अब त्यसमा पब्लिक लगानी गरेको कारणले गर्दाखेरि उनीहरूले त्यो महामारीलाई सामना गर्ने क्षमता अलिक बढी भएको चाहिँ सशक्त भएको हामीले बुझ्यौँ। र विशेष गरेर पुँजीवादी देशहरू अथवा पश्चिमा देशहरू, उदार अर्थतन्त्र भएका देशहरूमा शिक्षा, स्वास्थ्य जस्ता देशहरूलाई पनि एउटा बजारमा छोडिएको हो, होइन, मार्केट मेकानिजममा छोडिएको हो र पब्लिक इन्भेस्टमेन्ट त्यहाँ अलिक कम हुने गरेको हुनाले पनि उनीहरूको जुन तयारी जुन छ हरेक कुरालाई बजारमा छोड्ने, अब माग पूर्तिको उपमा छोड्ने, स्वास्थ्य पनि खरिद बिक्रीको विषय बनाउने, यी कुराहरूले गर्दाखेरि उनीहरूले स्वास्थ्यको क्षेत्रमा, सार्वजनिक पब्लिक हेल्थको क्षेत्रमा चाहिँ राज्यको एकदम कम अनुपात खर्च गरेको हुनाले उनीहरूको जुन तयारीमा कमजोरी अहिले छतालुसल्ल भएको छ र हरेक कुरालाई मार्केटमा छोड्ने जुन खालको मानव कल्याणका विषयहरू, स्वास्थ्य, शिक्षा लगायत सम्मिलित विषयलाई पनि मार्केटकै विषय व्यापारकै विषय बनाउने, हरेक कुरालाई कमर्सियलाइज गर्ने जुन खालको प्रथा छ त्यो कुरा चाहिँ अब गलत हो। अब चाहिँ यसले चाहिँ पश्चिमा दुनियाँमा पनि हरेक ठाउँमा पनि टु मच यो चाहिँ लिबरलाइजेसन, टु मच यो चाहिँ प्राइभेटाइजेसनको कुरा चाहिँ यसले मार्क्सवादी दृष्टिकोण अनुसार पनि गलत ठहराएको छ। यो चाहिँ यसले मार्क्सवादको औचित्यलाई, मार्क्सले जुन सजग तुल्याएको थिए पुँजीवादको एउटा कमजोर पाटोको, समाज कल्याणको पाटो, मानवताको पाटोमा अझै पनि अझै विकसित छौँ, अझै हामी चाहिँ मानव अधिकारका ठेकेदार हौँ, हामी प्रजातन्त्रवादी हौँ, अझै हामी चाहिँ एकदमै विश्व भनेर भन्नेहरूको पनि त्यो कमजोर पाटो चाहिँ उजागर गरेको छ। यत्तिकैमा चाहिँ अब पुँजीवाद चाहिँ एकदम कमजोर ढलिहाल्छ भन्छ, अर्को आइहाल्छ भन्ने कुरा त्यतातिर जान होइन। किन कुनै कुरा कमजोर हुनु त्यो चाहिँ ढल्नु भन्दा बित्तिकै स्वतः उठ्छ भन्ने चाहिँ निष्कर्षमा पुग्नु हुँदैन, होइन। यतापट्टि मार्क्सवादको चाहिँ प्रयोगको बाटो, मार्क्सवादको आर्थिक प्रयोगको बाटो पनि त्यति सहज छैन, किनभने सोभियत सङ्घमा लगायतमा त्यो आर्थिक मोडलहरू चाहिँ असफल भएको छ। चीनले पनि जुन खालको मार्क्सवादी मोडल भनेर पहिला समाजवादको रूपमा राजकीय पुँजीवाद, राजकीय चाहिँ एउटा अब कुरा आयो, त्यसमा चाहिँ पछि आएर उसले फेरि त्यसलाई परिवर्तन गर्नुपर्ने भयो। खासको मार्क्सले के भन्छन् भने सम्पूर्ण समस्याको तत्त्व भनेको जड भनेको चाहिँ असमानता, गरिबी सबै भनेको निजी सम्पत्ति हो, सम्पत्तिमाथिको निजी स्वामित्व हो। यसलाई उन्मूलन नगरेसम्म यो चाहिँ सबैको हित हुन सक्दैन। जबसम्म निजी सम्पत्तिको रहन्छ, सम्पत्ति कोहीको धेरै हुन्छ, थोरै हुन्छ, अनि केही मान्छेले सङ्ग्रह गर्दै गर्दै जाँदाखेरि केही मान्छेसँग यो चाहिँ थुप्रै जान्छ र आम मान्छेहरू चाहिँ एउटा मार्जिनलाइज हुन्छन्, सीमान्तकृत हुँदै जान्छन्। यो प्रक्रियाले पछि अन्ततः यसलाई सङ्कट आउँछ भन्ने आएको हो। त्यसको विकल्पमा जुनका सोभियत सङ्घमा, चीनमा समाजवादको रूपमा निजी सम्पत्ति उन्मूलन गरेर जुन अर्थतन्त्र योजनाबद्ध अथवा बजारभन्दा चाहिँ योजनाबाट निर्देशित चाहिँ इकोनोमी लागू गरियो, त्यो पनि चाहिँ के हो भने अगाडि बढ्न सकेन, क्राइसिस भयो, ढल्यो, त्यहाँ चाहिँ जडता। यसको अर्थ के हो भने अहिले नै निजी सम्पत्तिलाई पुरै उन्मूलन गरेर सार्वजनिक गरेर अब गर्दाखेरि पनि समाज, राज्य, अर्थतन्त्र चाहिँ चल्न सक्दो रहेनछ, त्यो पनि एउटा अस्वाभाविक हुँदो रहेछ भन्ने कुरामा देखिएको छ। किनभने राजनीतिक पाटोमा यो समाधानको लागि उनले के सिफारिस गरेका थिए भने, हुन त मार्क्सवाद भनेको अहिले चाहिँ त मार्क्सले लेखेका कुरा भनेको कुरालाई मात्रै मार्क्सवाद भनिँदैन, पछि लेनिनका कुराहरू, स्टालिनका कुराहरू, माओवादीका कुराहरू, अनि जुन जुन ठाउँमा छन्
मान्छेले आफ्नो दाबी गरेर यो देशको नेपालको लागि त्यही हो मार्क्सवाद, भारतको लागि त्यही हो मार्क्सवाद भन्ने, मेरो मार्क्सवाद हो, कहिले भनेको संशोधनवाद हो, गद्दारवाद हो भन्ने यो चाहिँ प्रचलन छ। आफ्नै आफ्नै खालको छ मार्क्सवाद, केलाई भन्ने केलाई नभन्ने होइन, हेर्नका छन्। त्यस कारणले गर्दाखेरि मार्क्सले गरेको के हो भने राजनीतिक क्षेत्रमा चाहिँ अब निजी सम्पत्ति उन्मूलन गरेपछि त्यसलाई थाम्नको लागि सरबारा वर्गको, मजदुर वर्गको चाहिँ अधिनायकत्व, उनको शासन, उनीहरूको तानाशाही हुनुपर्छ। त्यो निजी सम्पत्ति उन्मूलन गरिसकेपछि त त्यहाँ उनीहरूले फेरि त्यसलाई फेरि प्रतिविद्रोह गर्न सक्छन्, त्यो व्यवस्था उल्टाउन सक्छन्। त्यो उनीहरूलाई दबाई राख्नको लागि उनीहरू राज्य सत्ता केही समय चाहिँ सरबारा वर्गको हुनुपर्छ र पछि एउटा सम्पूर्ण रूपले शान्ति कायम भएपछि त्यो राज्य सत्ता पनि उन्मूलन हुने स्थिति हुन्छ। त्यो दमन गर्नुपर्ने आवश्यकता पर्दैन। त्यो अवस्था चाहिँ साम्यवाद हो। तर समाजवादी अवस्थासम्म चाहिँ के हुन्छ भने खोसिएका चाहिँ मान्छेहरू, आफ्नो सम्पत्तिको अधिकारबाट वञ्चित भएकाहरूले चाहिँ विद्रोह ल्याउने अथवा त्यो अशान्ति ल्याउने त्यो सम्भावना रहेको, त्यो व्यवस्था उल्टाउने सम्भावना रहेको हुनाले त्यसलाई दबाउनको लागि सरबार अधिनायकत्व र कम्युनिस्ट पार्टी चाहिँ सरबारा वर्गको अवरदस्ता र कम्युनिस्ट पार्टीको शासन अथवा उसको चाहिँ प्रत्यक्ष चाहिँ शासन व्यवस्था नै सरबारा वर्गको नाममा शासन रहेको छ। अनि कम्युनिस्ट पार्टीको नाममा पनि त्यहाँ एउटा गुट, एउटा समूह, एउटा व्यक्ति, एउटा परिवारको मा गएर एउटा सरबारा वर्गको अधिनायकत्व एउटा चाहिँ एउटा राजतन्त्रको रूपमा चाहिँ पनि बहुसंगत राजसत्ताको रूपमा पनि विकास भएको छ। किनभने उसको बाहेक छोरा उनीहरू पनि उनको प्रतिनिधिको रूपमा त्यसै त्यो खालको विसङ्गति त्यहाँ पनि आएको छ। अनि यो कुराहरू सरबारा वर्गको अधिनायकत्वको कुरा र निजी सम्पत्तिको उन्मूलनको जुन चाहिँ राजनीतिक र आर्थिक रणनीतिको कुराहरू यतापट्टिको पाटो मार्क्सवादी आन्दोलनको भनिनी जुन छ त्यो पनि एउटा यसमा समस्या पनि देखिएको छ। त्यसकारणले गर्दा यो गर्न बित्तिकै यो स्वतः प्रमाणित हुन्छ भनेर आउन सक्दैन। र हाम्रोमा चाहिँ पनि जस्तै नेपाल जस्तो देशमा सरबारा अधिनायकत्व अहिले निजी सम्पत्ति उन्मूलन गरेर समाजवाद ल्याउने गर्ने भन्ने कुरा अहिलेको यो विषयमा हामी तत्काल कल्पना गर्न सक्दैनौँ। र कम्युनिस्ट पार्टीको प्रत्यक्ष एकदलीय शासन भएको चीनमा पनि पहिला चाहिँ निजी सम्पत्ति उन्मूलन गर्यो, राजकीय क्षेत्रमा सम्पूर्ण चाहिँ अब अर्थतन्त्र केन्द्रित गरेपछि त्यो अगाडि बढ्न नसकेपछि अहिले बिस्तारै निजी क्षेत्रको चाहिँ के गएर अधिकांश चाहिँ निजी क्षेत्रमा गरेको छ र त्यहाँको स्थानीय निजी क्षेत्र होइन संसारभरिको चाहिँ लगानी पनि आकर्षण गरेर विश्वको एउटा आर्थिक शक्ति भन्ने एउटा होडबाजीमा पनि लागेको छ। भनेको ऊ पनि पुँजीवादी तरिकाबाट कम्युनिस्ट पार्टीको सरकार पनि, कम्युनिस्ट पार्टीको नेतृत्व सत्ता पनि चाहिँ पुँजीवादी तरिका अपनाएर चाहिँ विकसित हुने चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि यो यसमा मार्क्सले जति कुराहरू भने ती कुराहरू समय सन्दर्भ अनुसार सम्पूर्ण कुरा पर्याप्त थिए भन्ने होइन। किनभने त्यति बेलाको सन्दर्भमा उनका पनि निष्कर्षहरू एउटा सीमा थियो होला होइन। मूलभूत कुरा त सही थियो, तर त्यसको उनको जुन निष्कर्ष निचोड थियो कतिपय कुराहरू त त्यति बेलै पनि खण्डित भएको छ। कतिपय कुरा लेनिनले थपेका छन्, कतिपय कुराहरू अरूले चाहिँ गरेका छन्। त्यसलाई चाहिँ अरूले संशोधनवाद भनेका छन् होइन। अन्यले पनि त्यसलाई अरूले अन्य ढङ्गले व्याख्या गरेका छन्। कार्स काउसीहरू बर्नस्टिनहरूले पनि छुट्टै ढङ्गले व्याख्या गरे होइन। त्यो हुनाले त्यसलाई फेरि अरूले त्यसलाई संशोधनवादी भनेका छन्। त्यस कारण यो एउटा मार्क्सवादी खेमामा अलिकति सङ्कीर्णताको भएको छ। पुँजीवादी खेमामा जति विचार रहे पनि त गैर पुँजीवादी त संशोधनवादी भनेर कसैले आरोप लाउँदैन कि। त्यहाँ विविध विचारहरू छलफल हुन्छ। जसले जुन पाटो कुरा गरे पनि उनीहरूले त्यसलाई चाहिँ त्यसैले विलम्बित गर्दैन। त्यो छलफल चाहिँ हुन्छ। त्यो विचारमा जुन निष्कर्ष जुन तत्त्व ठिक छ त्यही प्रयोग गर्छन्। अरू कुरा चाहिँ एउटा बौद्धिक पुलिङमा, नलेज पुलिङमा रहिरहन्छ। अब मार्क्सवादी उसमा के छ भने अब त्यति बेला भनेको 200 वर्ष अगाडिका निष्कर्षहरू अहिले चाहिँ अब 150 वर्षका निष्कर्ष सबै कुराले सान्दर्भिक हुने कुरो भएन। त्यो अनुसार आफूले मोडिफाई गर्नु पर्यो। मोडिफाई गर्दाखेरि के हुन्छ भने आफूले गरेको चाहिँ ठिक छ, अर्काले गरेको चाहिँ बेठिक भन्ने एउटा सङ्कीर्णतामा डुब्दाखेरि त्यो भएको छ। अब तपाईँले आर्थिक क्षेत्रमा कुरा गर्दाखेरि मार्क्सवादको आर्थिक कमजोरी एउटा के छ भने उनले पुँजीवादको चाहिँ एकदम विश्लेषण गरे। विकास गर्ने कुरामा चाहिँ उनको चाहिँ पुँजीवादले विकास गरे, उनको चाहिँ विकसित ठाउँमा मात्रै हो नि त उनले चाहिँ गरेको। र क्रान्ति पनि विकसित ठाउँमा मात्रै हुन्छ भन्ने उनको निष्कर्ष थियो। अर्कोतिर क्रान्ति एउटा मात्र देशमा सफल हुँदैन, धेरै देशमा एकैचोटि हुनुपर्छ भन्ने उनको निष्कर्ष थियो। त्यो निष्कर्षलाई पनि लेनिनमा जसमा खण्डन गरेर लेनिनले होइन अलिकति पिछडिएको ठाउँमा पनि क्रान्ति हुन सक्छ, एउटा मात्र देशमा पनि क्रान्ति हुन सक्छ भनेर त्यो प्रमाणित गरियो र त्यो कुरा थपियो पनि भनिएको छ। अहिले आएर चाहिँ अब
त्यता पनि असफल हुँदा र फेरि समाजवादमा गयौँ भन्नेहरू पनि फेरि फर्केर पुँजीवादमा आउँदाखेरि एउटा मात्र देशमा कम्युनिस्ट क्रान्ति गरेर सफल नहुँदो रहेछ कि भन्ने कुरा पनि त्यो लेनिनवादको त्यस्ता कुराहरू पनि आएका छन्। र अर्कोतिर चाहिँ के हो भने आर्थिक क्षेत्रमा समाजवादको आर्थिक मोडल कस्तो हुन्छ हैन, अब पुँजीवादको विकल्पको आर्थिक मोडल के हुन्छ, त्यहाँ कसरी आर्थिक इन्सेन्टिभहरू स्टिमुलेट कसरी गर्न सकिन्छ, त्यो आर्थिक व्यवस्थापन कस्ता हुन्छन् भन्ने कुरामा त्यति धेरै चाहिँ सिद्धान्तहरू बनेका छैनन्। किनभने उनको चाहिँ उत्पादन सम्बन्धी कुरा चाहिँ अब पुँजीवादले गर्छ, उत्पादन कसरी गर्ने भन्ने कुरा, उत्पादकता कसरी बढाउने भन्ने कुरा पुँजीवादी नीति अनुसार त्यो ठिक छ। र मार्क्सले के कुरा मात्रै गरेछ भने डिस्ट्रिब्युसनको पक्षमा, उत्पादन त उसले गरेछ तर डिस्ट्रिब्युसन आर्जन चाहिँ अन्यायपूर्ण भयो, पुँजीपतिको पक्षमा मात्रै धेरै गयो, मजदुरहरूलाई कम भयो। त्यस कारणले वितरणको समस्या हल गर्नको लागि नै एउटा समाजवाद ल्याउनुपर्छ भन्ने कुरा हो। त्यस कारणले हामीले के गर्यौँ भने उत्पादन हाम्रो जस्तो नेपाल जस्तो ठाउँहरूमा अथवा अहिलेको ठाउँहरूमा उत्पादनको समस्याहरू पनि चाहिँ समस्याको रूपमा छ। र अर्कोतिर पुँजीवादले त्यति बेला उनले चरम विकास गरिसक्यो, अब विकास गर्ने ठाउँ छैन, ढल्छ भने, लेनिनले पनि विकास गर्ने ठाउँ छैन, ढल्छ भने, तर त्यो कुरा चाहिँ ढलेन। त्यसमा चाहिँ सुम्पिडरले के भनेका छन् भने मार्क्समा अरू सबै कुरा ठिक छ तर पुँजीवाद चाहिँ मार्क्सले चाहिँ ढलिहाल्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ ठिक छैन, ढल्दैन। किनभने पुँजीवादमा जुन खालको इनोभेटिभ चाहिँ र इन्टरप्रेनरसिप, एउटा पर्सनल अब पहल कदमी उद्यमशीलताको चाहिँ जुन कल्चर छ त्यसले गर्दाखेरि यसलाई चाहिँ परिवार्जित गर्दै जान्छ, रिभाइभ गर्दै जान्छ भनेर सुम्पिटरले पनि भनेका छन्। त्यसकारणले हामीले चाहिँ के बुझ्नुपर्छ भने अब यसमा यो सङ्कटले पनि यदि पुँजीवाद व्यवस्थामा पनि अथवा विश्व व्यवस्थामा सुधार गर्नु छ भने पनि त्यो सुधार गर्ने फिडब्याक चाहिँ मार्क्सवादले नै दिन्छ र हामी मार्क्सवादी उसमै गर्नु छ भने पनि त्यो दृष्टिकोणबाट जानुपर्छ। र हामी आफै पनि यो यतापट्टि पनि मार्क्सवादी खेमा पनि आर्थिक क्षेत्रमा अझै विचार गर्नुपर्ने हुन्छ, पुनर्विचार गर्नुपर्छ भन्ने अवस्था देखिन्छ अब भने जस्तो लाग्छ मलाई। धन्यवाद कृष्ण सर। हजुर धन्यवाद। हस्, धन्यवाद। अब प्रश्न कृष्ण पौडेल सरलाई आउँदैछ। मार्क्सवादी दृष्टिकोणबाट हेर्दा नेपालको वर्तमान अर्थनीति कस्तो छ, अथवा यदि सही दिशामा गइरहेको छैन अथवा यस विषयमा विचार विमर्श अथवा चाहिँ शोधहरू भएका छैनन् भने कस्तो तर्फबाट चाहिँ यसलाई लैजानु पर्ला, तपाईँको विवेचनात्मक सल्लाह सुझाव अथवा यसको विवेचना गरिदिनु हुन अनुरोध गर्दछु छोटोमा। म्युट भएको छ सर तपाईँको। हजुर, मार्क्सवादी जुन फ्रेमवर्क छ अब त्यो अनुसार नेपालको अर्थव्यवस्था समाज व्यवस्थालाई विश्लेषण गर्दाखेरि पनि सम्पूर्ण बीच एकरूपता छैन, एकमत छैन। अब समाजको जस्तै भनौँ न सामन्तवाद अब पुँजीवाद हुँदै समाजवादमा जान्छ भन्ने कुरा हुन्छ। र साथै अर्को के छ भने अब सामन्तवादबाट पुँजीवादमा संक्रमण गरिरहेको अवस्थालाई पनि अर्ध उपनिवेशी अब इत्यादि के भन्ने चलन छ। र नेपालको अवस्थालाई कतिपयले चाहिँ ल त्यही नै अब अर्ध सामन्ती नै छ, अझै सामन्तवाद सामन्तिक प्रथा उन्मूलन भएको छैन र सामन्तवाद उन्मूलन गर्ने र पुँजीवादको जगर्ना गरेर देश समृद्ध बनाएर त्यसपछि चाहिँ अब समाजवादमा जाने भन्ने विश्लेषण गर्छन् कसैले। कसैले के गर्छन् अझै पनि यो समाजवाद सामन्तवाद अझै सामन्तवाद छैन, राजनीतिक रूपले पनि छैन, एउटा पुँजीवादी विकसित भइसक्यो, सामन्तवादका के अवशेषहरू छन्। अब हामी चाहिँ के हो भने समाजको लागि तयारी गरिराख्नुपर्ने तयारी गर्दा हुन्छ। अब हामी चाहिँ समाजवादमा जाने तयारी गरौँ। हामी त पुँजीवाद नेपाल त पुँजीवादी भइसक्यो, विकसित भइसक्यो भन्ने मतहरू छन् र त्यो चाहिँ अब कम्युनिस्ट पार्टीले सत्तारूढ कम्युनिस्ट पार्टीले मूलभूत रूपमा अब नेपाल पुँजीवादमा प्रवेश गरिसकेका छ। अब चाहिँ हाम्रो कार्यदिशा
समाजवाद हो भन्ने ढङ्गले गइरहेको छ। मेरो दृष्टिकोणमा के लाग्छ भने यो चाहिँ अब समाजवाद कस्तो हुने, मार्क्सवादी दृष्टिकोणबाट समाजवादको आर्थिक मोडल कस्तो हुने होइन, त्यहाँको शासन मोडल कस्तो भन्ने कुरा अझै पनि स्पष्ट छैन। अहिलेसम्म समाजवाद भनेर भनिएका कम्युनिस्ट मुलुकहरूमा पनि आर्थिक रूपले मेरो विचारमा र कयौँ मान्छेहरू के भन्छन् खास समाजवाद थिएन, त्यो पनि राजकीय पुँजीवाद थियो। समाजवाद भनेको त उत्पादनका साधनहरू होइन, पुँजीको चाहिँ सामुदायिक स्वामित्व, जसले काम गर्छ मजदुरहरू त्यहाँको समाजको स्वामित्व हुनुपर्ने हो। तर क्रान्तिपछि के हो भने त्यो सबै राज्यको स्वामित्व हो। पहिला पुँजीपतिहरूको स्वामित्वमा थियो, उनीहरू म्यानेजर राख्थे, उनीहरूलेबाट ज्याला बोक्थे, पछि चाहिँ त्यो सम्पूर्ण कारखानाहरू फर्महरू सबै उद्यम व्यवसायहरू चाहिँ सरकारले चलाउने भयो। सरकारकोले एउटा ब्युरोक्रेट चाहिँ कर्मचारी खटाउँछ होइन, त्यो कर्मचारीबाट तलब भत्ता बुझ्छन्, पहिला ज्याला बुझ्थे अहिले तलब बुझ्छन्। मजदुरको अवस्था चाहिँ अब उस्तै उस्तै हो भन्ने अर्थमा पनि व्याख्या गरेका छन्। र राजकीय पुँजीवाद आएको थियो र राजकीय पुँजीवाद केही समय चाहिँ पुँजीवादको पनि राम्रो विकास, पुँजीको विकास नहुँदै चाहिँ राज्यले सबै अर्थतन्त्र आफ्नो हातमा लिएर अलि समाजको विकास गर्नुपर्छ, त्यसपछि समाजमा जानुपर्छ भन्ने कुरा त लेनिनले पनि भनेका छन्। राजकीय पुँजीवादको क्रममा लेनिनले चाहिँ न्यू इकोनोमी भन्ने कुरामा पनि प्रस्तुत गरेका छन्। पछि त्यही राजकीय पुँजीवादलाई नै समाजवाद मानियो र त्यो चाहिँ अभ्यास चाहिँ सबैतिर गयो। खासमा असफल भएको भनेको त्यही हो, राजकीय पुँजीवाद हो। पछि चाहिँ राजकीय पुँजीवादबाट चल्न नसकिने भएको हुनाले अब बजार अब क्यापिटलिजममा पनि जानुपर्छ भनेर चिनमा विशेष गरेर माओवादीको निधनपछि देङ सिंहले त्यो महसुस गरे। त्यहाँ आर्थिक सङ्कट थियो होइन, अब 70% भन्दा बढी मान्छेहरू चाहिँ निरपेक्ष गरिबीको रेखामुनि थिए त्यति बेलासम्म पनि। अब समाजवादमा लगाएर सम्पूर्ण सम्पत्ति उन्मूलन गरेर राज्यको स्वामित्वमा लैसकेपछि चाहिँ टोटल उत्पादन चाहिँ घटेको थियो र त्यतिखेर चाहिँ बजार व्यवस्था चाहिँ लाई क्यान्सल गरिएको थियो र त्यो सबै योजनाबद्ध व्यवस्था गरेर राज्यले नै कहाँ कति पठाउने के गर्ने क्रममा उत्पादन र उपभोग वितरणको तालमेल नमिल्दाखेरि त्यहाँ चाहिँ झन्डै अब 20 देखि 40 लाख मान्छेहरू मरिआएको र त्यो त्यस्ता विसङ्गतिहरू पनि आए। तर त्यही ढङ्गमा चाहिँ विवादहरू भयो। विवादहरूलाई अब कसरी जाने भनेर दबाउने क्रममा सांस्कृतिक क्रान्तिको नाममा चाहिँ पार्टीभित्र पनि दमन भयो र पछि माओवादीको निधनपछि त्यो ग्रुप चाहिँ अब चाहिँ असफल भएपछि फेरि चाहिँ त्यो खालको कुराहरू केही अभ्यासहरू चाहिँ अब कोरियामा, नर्थ कोरिया, क्युबा पनि त्यो अभ्यासहरू छ त्यहाँको चाहिँ खालको। अब तर नेपालमा हामी कसरी जाने भन्ने कुराको जुन कुरा छ, हामी न राजकीय पुँजीवादको हिसाबले जान सक्छौँ, किनभने त्यहाँ त कम्युनिस्ट पार्टीको सत्ता थियो, कम्युनिस्ट पार्टी आफै राज्य थियो। कम्युनिस्ट पार्टीको एउटा कमरेड चाहिँ राष्ट्रपति हुन्थे, अर्को कमरेड चाहिँ प्रधान सेनापति, अर्को कमरेड चाहिँ माओवादी जनसत्ताको पालामा जस्तो न्यायाधीश हुन्थे। तर अहिले नेपालको चाहिँ उमा त मिल्दैन, किनभने सबै पार्टीले चाहिँ सबै कम्दैन अनुसार पनि। त्यस कारणले गर्दाखेरि हामी अलिक फरक ढङ्गले जानुपर्ने हुन्छ र प्रतिस्पर्धाको बाटो, बजार इकोनोमीको बाटो जानुपर्ने हुन्छ, कुशलताबाट अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले यो विकसित अवस्थामा जुन विश्वमा के कस्तो आर्थिक अभ्यासहरू भएको छ हाम्रो जस्तो देशहरूमा, तिनीहरूबाट सिकेर र आर्थिक समृद्धि हासिल गर्नुपर्छ र समृद्धिको साथसाथै सामाजिक न्यायको पक्षमा त्यसको वितरणकोलाई न्यायीकरण गर्ने विभिन्न उपायहरू छन्। र केवल सम्पत्तिको चाहिँ सामूहिकरणले मात्रै समस्या समाधान नहुँदो रहेछ। आम्दानीको चाहिँ एउटा वितरणको कुरा, इन्कमको चाहिँ डिस्ट्रिब्युसनलाई चाहिँ न्यायिक बनाउँदाखेरि पनि, त्यसमा चाहिँ प्याटर्नलाई सुधार गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ अब हुन्छ। यो विशेष गरी स्क्यान्डिनेभियन कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरूमा के हो भने यिनीहरूको सम्पत्तिको चाहिँ भन्दा यिनीहरूको जुन आम्दानी छ, आम्दानीको इन्कमको चाहिँ डिस्ट्रिब्युसनलाई अलिकति बढी न्यायिक गराउँदाखेरि अब चाहिँ यिनीहरूको अवस्था चाहिँ राम्रो र हाम्रो पार्टीले पनि नेपालको हकमा यही कुरालाई वेलफेयर सिस्टम, सोसल सेक्युरिटी आदि इत्यादिबाट सिकेर जान खोजिरहेको छ। त्यहाँ चाहिँ अब समाजवाद भने पनि जे गर्न खोजे पनि तत्काल त्यस्तो चाहिँ अब राजकीय पुँजीवाद समाजवादमा जाने स्थिति छैन
र यो विश्वमा हामीले पुँजीवादी भनेको समाजवादी भनेको गरबाट कस्तो खालको आर्थिक सम्पादन गरेका छन्, कस्तो खालको आर्थिक चाहिँ नीतिहरू ल्याएका छन्, त्यहाँबाट सिकेर नै जान पर्ने हुन्छ। र एउटा प्रतिस्पर्धी पार्टीको रूपमा हामी चाहिँ एउटा त्यो हाम्रो शासन सरकारमा गएको हो, सबै सत्ता लिएको चाहिँ होइन, सरकारमा जाने अवसरलाई चाहिँ अधिकतम सदुपयोग गर्ने, आफ्नो पर्फर्मेन्स राम्रो देखाउने है होइन, आर्थिक त्यसोबाटै जानुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ अब पर्फर्मेन्सको सरकारको पर्फर्मेन्सको विषयमा पनि अब त्यो मार्क्सवादी पार्टीले जस्तो मार्क्सवादी दर्शनलाई नै लागू गरे जस्तो खास त्यस्तो चाहिँ अब देखिँदैन होइन। किनभने त्यो चाहिँ जुन अब अगाडिको सरकारहरू पञ्चायतले जसरी काम गर्थ्यो, मन्त्रीहरूले जसरी काम गर्थे, पञ्चायती राजाले जस्तो योजनाहरू ल्याउँथ्यो, सपना देख्थ्यो, त्यसपछि काङ्ग्रेसले पनि जस्तो योजनाहरू ल्यायो, जस्तै जुन तरिकाले शैलीले काम गर्यो, कम्युनिस्ट पार्टीले पनि अहिले पनि योभन्दा अगाडिको विभिन्न प्रधानमन्त्री विभिन्न सरकारहरूले पनि त्यही शैलीले काम गरेका छन्। त्यस कारणले अहिलेको चाहिँ कम्युनिस्ट पार्टीले गरेको सरकारहरूको चाहिँ कार्य सम्पादन चाहिँ मार्क्सवादसँग अब त्यस्तो प्रत्यक्ष साइनो चाहिँ मैले देख्दिनँ। उहाँहरू चाहिँ जे चलेको छ त्यही अनुसार चाहिँ फलो गरिराख्नु भएको छ। त्यसलाई फरक ढङ्गले चाहिँ होइन, मार्क्सवादलाई पनि त्यहाँ अलिकति मार्क्सवादी दर्शनलाई नै मिसाउँ, त्यहाँ नै युज गरौँ, अलिक केही कुरा सोचौँ। पुरानो परम्परागत ढङ्गले चिनको रुसको जस्तोले प्रयोग गर्न नसके भने मौलिक ढङ्गले कसरी जाउँ भन्ने कुरामा चाहिँ गफमा त मौलिकता छ होइन, लिखितमा छ मौलिकता भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ त्यस्तो खालको मौलिकता सृजनात्मकता मैले छनक चाहिँ देख्दिनँ। धन्यवाद। हजुर कृष्ण सर, हजुरले आएको यो सँगै एउटा हाम्रो हरि नेउपाने नेपाली समाज जन्माएको एकजना अभियन्ता पनि हुनुहुन्छ, उहाँले यसमै जोडिएको छ, यसलाई छोटोमा दिने प्रयास गर्नु होला। कृष्ण सर सुन्दै हुनुहुन्छ? यो सम्भवतः यो उहाँले पठाउनु भएको प्रश्न छ, अझै पनि धनी र गरिब बीचको आर्थिक खाडल मार्क्सले परिकल्पना गरे जस्तो घटेको छैन। अब कोरोना भाइरसको संक्रमणबाट आउन सक्ने सम्भावित आर्थिक सङ्कटलाई चिर्नको लागि कस्तो खालको आर्थिक नीति तय गर्नु पर्ला? यो कृष्ण पौडेल र उदयराज गौतम दाजुले दिनु होला एन्सर भन्नुभएको छ हरि नेउपाने सर, र यो हजुरले दिनु होला। उदय सरलाई फेरि अर्को क्वेसन छ, यसलाई अलिक छोटोमा दिने प्रयास गर्नु होला। अहिले के छ भने विश्वव्यापी रूपमा चाहिँ विश्व जुन व्यवस्था भन्छ यो पुँजीवादी विश्व व्यवस्था हो होइन। अब विश्व व्यवस्थामा जुन खालको चाहिँ पुँजीको केही एउटा बहुराष्ट्रिय कम्पनीहरू केही धनाढ्यहरूमा थुप्रिएको छ र थुप्रिएको अवस्थामा तिनीहरू कस्तो छ भने ती चाहिँ अब धनाढ्यहरू कुनै राज्य सरकार भन्न नै बलिया भइसकेका छन्। अब ती एजेन्सीहरूले अब जुनसुकै सरकारलाई पनि बार्गेनिङ गरेर उनीहरूले सुविधा खोज्छन्। त्यो सुविधा भनेको चाहिँ आम जनताको पक्षमा छैन। उनीहरूले त्यहाँ गएर ट्याक्स अब छुट पाउने होइन, मजदुर नीति आफ्नो चाहिँ अनुकूल हुनुपर्ने लेबर पोलिसी त्यो खालको छ। किनभने कोरोना जस्तो महामारीहरू अन्य प्रकोपहरू बच्नको लागि राज्यको चाहिँ खर्च बढ्नु पर्यो, लगानी बढ्नु पर्यो। राज्यको खर्च बढ्नको लागि राज्यको कोष बढ्नु पर्यो। राज्यको आम्दानी भनेको चाहिँ कतैबाट आउने त होइन, समाजबाटै कलेक्सन गर्ने हो, करको रूपमा कलेक्सन गर्ने हो होइन। नेपाल जस्ता देशहरूले त बाहिरबाट सहायता यताउति कुरो हुन्छ, विकसित देशहरूले बाहिरबाट सहायता लिने भन्ने कुरा होइन। उनीहरूको सम्पूर्ण कुरा भनेको आफ्ना नागरिकहरूको कर्पोरेट ट्याक्सहरूकोबाटै कलेक्सन गर्ने हो। त्यस कुरामा के छ भने सरकारहरूले जस्तै अमेरिकाकै कुरा गर्ने भने ओबामा केयरको लागि उसले अलिकति ट्याक्स बढाएर हेल्थ केयरमा फन्डिङ बढाउने प्रयास गर्दाखेरि उसलाई गाह्रो भयो। त्यो चाहिँ ओबामा केयर चाहिँ पास भएन, ट्याक्सको दरमा बढाउन चाहिँ दिइएन होइन। अब अहिले संसारमा के भइरहेको छ भने कुनै पनि देशले अब अहिले ग्लोबलाइजेसनमा पुँजी चाहिँ जसले जहाँ पनि लान सक्छ क्या, वित्तीय पुँजी। मैले कुनै देशबाट लगानी छ त्यहाँबाट उठाएर अर्को ठाउँ लान्छु भन्न पाउने त्यो अधिकार ग्यारेन्टी गरिएको छ। त्यसले गर्दा कुनै देशले अलिक बढी ट्याक्स ल्यायो, अलिकति मजदुरहरूलाई सुविधा बढाइ भन्यो भने उसले त्यो सरकारलाई त्यही पुँजीपतिहरूले त्यहाँका चाहिँ लगानीकर्ताले के भन्छ भने तैँले हामीलाई सुविधा दिएनस्, तैँले हामीलाई चाहिँ एकदम नाफा कमाउने अवसर दिएनस् भने त हामी अर्को ठाउँमा जान्छौँ जहाँ श्रम सस्तो छ, जहाँ चाहिँ सरकारले ट्याक्स लिँदैन, ट्याक्स हेभन चाहिँ घोषणा गरेको छ, छुटको घोषणा त्यहीँ जान्छौँ भन्छन्। अहिले यो वाला कन्ट्रीहरूलाई घटाउँ यता
चाहिँ वेलफेयर सिस्टमलाई धान्ने चाहिँ फन्डको कम भइरहेको छ। अब अलिकति होइन अब लगानी अनि लगाइसक्दाखेरि यहाँ चाहिँ रोजगारी बेरोजगारी बढ्छ, उनीहरूमा चाहिँ डिपेन्ड हुने कुराहरू यो खालको चपेटामा परेका छन्। त्यसकारणले यो खालको अवस्थाको लागि विश्वव्यापी नयाँ मुभमेन्ट चाहिँ आवश्यकता छ। किनभने कुन विश्वमा जति धनाढ्यहरूले कमाएको सम्पत्ति छ, जुन नयाँ प्रविधिको प्रयोगबाट जति चाहिँ सम्पत्ति सञ्चय भइरहेको छ, नयाँ प्रविधिहरू आएको छ, त्यसले अकुत सम्पत्ति आर्जन भएको छ, केन्द्रीकरण भएको छ। जस्तै भनौँ न यो अब नलेज इकोनोमीबाट जेनेरेट भएको छ, यस्तै वेबसाइटहरूबाट जेनेरेट भइरहेको छ। त्यो फेरि चाहिँ समाजमा आउनु पर्यो होइन, त्यो फर्केर आउनु पर्यो, राज्यमा जानु पर्यो अथवा त्यस्तै कोषहरूमा चाहिँ फर्केर आउनु पर्यो। त्यसको लागि प्रेसरको लागि अन्तर्राष्ट्रिय एउटा नयाँ मुभमेन्टको चाहिँ आवश्यकता छ। त्यो मुभमेन्टहरू पनि चलिरहेको छ। अब यसरी चाहिँ यहाँ पुरै अब धनाढ्यहरूको पक्षमा, उदारीकरणको पक्षमा, उद्योगमा चाहिँ यो चाहिँ ध्रुवीकरण भइरहेको छ। जुन रेस छ होइन, उदारीकरणको रेस छ, योले चाहिँ यस्ता खालको महामारीहरू, यस्ता क्राइसिसहरू देख्न चाहिँ गाह्रो हुन्छ, हुनुपर्ने हुन्छ। जुन खालकोमा चाहिँ धना कम्पनीहरूले, कर्पोरेट चाहिँ हाउसहरूले जुन रवैया देखाएका छन्, यसले त्यही रवैया अनुसार चाहिँ पब्लिक प्रोपर्टीहरूलाई, पब्लिक सेयरिङहरूलाई, पब्लिक फन्डिङहरूलाई निचार्दै जाने र आफूले अकुमुलेट गर्दै जाने भयो भने विश्वले अर्को ढङ्गले चाहिँ एउटा विद्रोह उठ्न सक्ने सम्भावना चाहिँ मैले देख्छु। हजुर धन्यवाद कृष्ण सर। अब हामी अन्तिम चरणमै छौँ। हाम्रो पर्वमा आयौँ। यो व्यस्त समयको बावजुद आज हामी यो एउटा लाई कसरी बुझ्ने भन्ने विषयमा चाहिँ हामी डेनमार्कमा रहेका नेपालीहरूले जे जति जानेका छौँ, बुझेका छौँ, हामीले सुनाउने जुन अवसर यहाँहरूले दिनुभयो, अरू तिनैजना उदयराज गौतम, कृष्ण पौडेल र प्रवेश खतिवडाजीलाई विशेष धन्यवाद। र आज केही सहयोग गर्नुभएको छ हामीहरूलाई हाम्रो अस्ट्रियाबाट रविचन्द्र भट्टराई र हाम्रो पोर्चुगलबाट एकजना साथी हुनुहुन्छ वाइबी गुरुङ, उहाँ दुवैजनालाई धन्यवाद दिँदै हामी यहाँ तिनैजनालाई विशेष धन्यवाद दिँदै हामी टुङ्गाउन चाहन्छौँ। र अन्तिम